सबैजनालाई मेरो नमस्कार। म आज यो एकाउन्टको डेबिट क्रेडिट रुल कसरी जेनेरेट भयो र यो कसरी प्रयोग गरिन्छ र सम्झन बुझ्न कसरी सजिलो हुन्छ भन्ने बारेमा व्याख्या गर्न जाँदैछु। यो डबल इन्ट्री सिस्टम भनेको दुईटा कुनै पनि ट्रान्जेक्सन कम्तीमा पनि दुईटा पाटो हुन्छ। त्यो दुईटा पाटो प्रत्येकचोटि बराबर गराउनुपर्छ भन्ने मान्यतामा आधारित हुन्छ। जस्तै कसैसँग मैले सामान किने भने मैले सामान पाउँछु, मसँग सामान आउँछ, मैले उसलाई पैसा दिनुपर्ने हुन्छ अथवा मैले दिएको हुन्छ। यसरी हरेक ट्रान्जेक्सनमा दुईटा असर हुन्छ, कम्तीमा तीनटा चारवटा पनि हुनसक्छ, तर कम्तीमा बराबर हुन्छ, दुईटा हुन्छ। जस्तै मैले ब्याङ्कमा पैसा डिपोजिट गरेँ भने मेरो ब्याङ्कको खाताको पैसा बढ्छ, तर मसँग क्यास ब्यालेन्स घट्छ। जस्तै मैले कसैलाई सामान बेचेँ भने मेरो सामान घट्छ, तर मैले उसँग कि पैसा पाउँछु, मेरो पैसा बढ्छ, कि उसँग लिनपर्ने हुन्छ, लिनपर्ने पैसा बढ्छ। यसरी हरेक कारोबारले दुईटा असर गरेको हुन्छ, दुई पक्षलाई असर गरेको हुन्छ। त्यसैले हरेक ट्रान्जेक्सनमा दुईटा इक्वल हुनुपर्छ भन्ने मान्यता डबल इन्ट्री सिस्टमले राखेको हुन्छ। अब दुईटा साइन चाहिन्छ किन, त्यसको पहिला अर्थ बुझ्नु पर्यो। अब मैले ब्याङ्कमा जनवरी 1मा 1000 डिपोजिट गरेँ, जनवरी 2मा 500 विथड्र गरेँ, निकालेँ, जनवरी 3मा 200 रुपियाँ डिपोजिट गरेँ, जनवरी 4मा 100 रुपियाँ निकालेँ। अब मैले यहाँ साइन नदिकन त मेरो ब्याङ्कमा कति ब्यालेन्स छ भनेर यहाँ मैले थाहा पाउन सक्दिनँ। अब मैले जब ब्याङ्कमा जम्मा गर्दा एउटा साइन, निकाल्दा अर्को साइन दिएँ भने त बल्ल थाहा हुने भयो। अब यहाँ चाहिँ के गरिदियो भने ब्याङ्कमा डिपोजिट गर्दा डेबिट साइन, डिपोजिट गर्दा डेबिट साइन, निकाल्दा क्रेडिट साइन। भनेपछि त अब दुईटा साइन बिच त जोड घटाउने भयो नि। एउटा साइन जोडिन्छ, अर्को साइन घट्छ। अन्त डेबिट 1000 र 200 जोडेर 1200 भयो, क्रेडिट 500 र 100 600 भयो। 1200बाट 600 घट्दा डेबिट धेरै भयो, 600 ब्यालेन्स भयो। यसरी हरेक यो चाहे ब्याङ्कमा होस् वा कुनै सप्लायर्सलाई होस्, कुनै पार्टीलाई होस्, कुनै खर्च होस्, कुनै इन्कम होस्, त्यो सम्पूर्णको अन्तिम ब्यालेन्स पत्ता लगाउनको लागि त्यो एकाउन्टको गडबड हुने सिचुएसन गराउन दुईटा साइन चाहिएको। जस्तै मैले कसैलाई सामान 1000 को बेचेँ क्रेडिटमा, उसले मलाई पटक पटक गरेर घरि 100 दियो, 200 दियो, 300 दियो, फेरि मैले उसलाई सामान बेचेँ। अनि यो क्रम त बिजनेसमा चलिरहन्छ। अनि त्यो जब दुईटा साइन दिएन भने त अन्तिममा उसँग लिन पर्ने हो कि उसलाई दिन पर्ने हो कि कति ब्यालेन्स हो थाहा हुन सक्दैन। त्यो कारणले गर्दा चाहे डेबिट साइन दिनुहोस्, चाहे डेबिट क्रेडिट साइन दिनुहोस्, चाहे क ख दिनुहोस्, चाहे नेपाल भारत दिनुहोस्, कम्तीमा दुईटा साइन एक्जुम गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ लुका पेसियोलीले दुईटा साइन डेबिट र क्रेडिट इन्ट्रोड्युस गरिदिए। तर यो डेबिट क्रेडिटले गर्दा एकाउन्टको यो सामान्य म्याथमा आधारित हो। यो एकाउन्ट सामान्य स्कुलै नगएको मान्छेले पनि सामान्य ज्ञान छ भने यो सजिलै बुझ्न सकिने हो। तर यसलाई राम्रोसँग बुझ्न नसक्दा अथवा यो जसले यसलाई बुझाउन खोज्छ अथवा उनीहरूले पनि गलत तरिकाले सिकाएको हुनाले संसारभर नै यो कम्प्लिकेटेड भयो। मान्छेले यो रुल घोकेर हिसाब राख्न त सक्छ, तर यो हो के कसरी भएको भन्ने कुरा नै बुझेनन्। अब उनले यो डेबिट क्रेडिट इन्ट्रोड्युस गर्नुभन्दा अगाडि पनि डबल इन्ट्री सिस्टमबाट हिसाब किताब हुन्थ्यो, तर उनले यो डेब्टर्स भनेको डेबिट लिनुपर्ने, क्रेडिटर्स भनेको तिर्नुपर्ने भनेर इन्ट्रोड्युस गरिदिए। त्यो इन्ट्रोड्युस गर्नाले नै यो धेरै कम्प्लिकेटेड भएको। जस्तै उनले डेब्टर्स भनेको लिनुपर्नेलाई भयो भने लस र एक्सपेन्डिचर त लिनुपर्ने होइन, तर किन तिनीहरू डेबिट भए, कम्प्लिकेटेड भइदियो त्यहाँ। अब प्रफिट, व्यवसायको प्रफिट त राम्रो, क्रेडिट भनेर लगाइदिए। क्रेडिट भनेको क्रेडिटर्सबाट तिर्न पर्ने एउटा आएको। अब प्रफिट किन क्रेडिट भयो भन्दा बिजनेस छुट्टै इन्टिटिज हो, सेयर होल्डर छुट्टै इन्टिटिज हो। यो चाहिँ प्रफिट क्रेडिट बिजनेसको हो, यो सेयर होल्डरलाई दिनुपर्ने उसको दायित्व हुनाले क्रेडिट भएको भनेर यो उनले भने वा भनेनन्,
उनको ओरिजिनल किताब मैले पढ्ने अवसर पाएको छैन, खोज्दैछु। तर संसारमा जति पनि किताबहरू लेखिएका छन् उनले यसो भनेका थिए भनेर लेखिएको छ, तर यो सरासर गलत छ। त्यसैले मैले यो गलत अवधारणालाई संसारभरमा यो नयाँ अवधारणाबाट त्यही डेबिट क्रेडिटको रुलको ठाउँमा नयाँ तरिकाले त्यो कहानी चाहिँदैन, यहाँ त्यो कहानी नगरिकन यो सामान्य म्याथमा आधारित हो भनेर स्थापित गराउन खोज्दैछु। त्यसैले मैले यो भिडियो बनाएको छु। अब क्यापिटल क्रेडिट हुन्छ किन त भन्ने कुरो, तपाईँले बिजनेस गर्नको लागि जति पैसा सम्पत्ति हाल्नुहुन्छ, चाहे क्यास हाल्नुहोस्, चाहे बिल्डिङ, भवन, अन्य सम्पत्ति जे हाल्नुहोस्, त्यसलाई क्यापिटल मानिएको। जस्तै मैले यहाँ 100 रुपियाँ क्यापिटल हालेँ, त्यो 100 रुपियाँ क्यापिटल सिआर भनेर यो मानेको मात्रै हो। सिआरको ठाउँमा अरू कुनै, जस्तै मैले बिउ भनेर मान्न नि सक्थेँ। अब हालेको पैसालाई बिउ, अब मैले यो बिउ रोपेर बिजनेसबाट रुख बनाउँछु भन्दा यो बराबर बिउ बराबर रुख, बिउ र रुख सधैँभरिबाट जति हाल हो भने त्यति हुन्छ। अब यो रुख बन्नको लागि त प्रफिट हुन पर्यो, त्यही भएर त्यो प्रफिट यता क्रेडिट भएको। अब त्यो प्रफिटको पाटो अहिले आउँछ, तर बिउ जति बिउ हालिन्छ त्यति नै हुन्छ भन्न खोजेको। यो क्यापिटल बराबर क्यास एसेट्स बराबर हुन्छ सधैँ। भनेपछि यहाँ क्यापिटल उसले 100 हालेको थियो, यो क्यास 100 भयो। त्यसैले अब क्यापिटल मैले आज 100 हालेँ, भोलि फेरि 50 थपेँ, पर्सि फेरि 50 थपेँ भनेपछि त यो बढ्दाखेरि त क्रेडिट हुने भयो नि। त्यसैले क्यापिटल बढ्दाखेरि क्रेडिट गर्न पर्यो। फेरि मलाई कहिलेकाहीँ क्यापिटल रिटर्न लिन मन लाग्ला अरे, होइन, बिजनेसमा बढी हो क्यापिटल घटाउँछु भन्ने अवस्था आउन सक्छ। त्यसैले यो बढ्दा क्रेडिट भयो भने घट्दा यो घट्न पर्यो भनेपछि अर्को साइन चाहियो। त्यसैले क्यापिटल घट्दा अर्को साइन डेबिट इन्ट्रोड्युस भएको। क्यापिटल भनेको क्यापिटललाई क्रेडिट मानेको, त्यो जति पैसा हाल्यो त्यही नै बिजनेसको एसेट्स हुन्छ, यो सधैँ बराबरी हुन्छ। यो सब मानेको कुरा हो, यो हिसाब गर्नलाई सुरुमा मानेको यो। अब यसबाट नै अरू सबै म्याथमेटिक इक्वेसन मार्फत नै अरू बाई प्रडक्ट हुँदै जाने हुन्, बाई प्रडक्ट हुँदै मिल्ने हुन्। जस्तै लोन लियो, होइन, अब लुकापेसीले यो भन्यो भन्दै लोन तिर्नुपर्ने हुन्छ, त्यही भएर यो क्रेडिट भनिएको भन्छन्, त्यही लेख्छन्। युट्युबमा हेरौँ, गुगलमा हेरौँ, हरेक किताबमा हेरौँ, लोन किन क्रेडिट हुन्छ भन्दाखेरि यो लोन भनेको बिजनेसको क्रेडिट हो, तिर्नुपर्ने हो, त्यही भएर क्रेडिट भनेको हो। यो सरासर गलत छ। किनभने क्यापिटल 100 भनेर मानियो, यो क्यास 100 भनेर मानियो। यो डेबिट र क्रेडिट साइनको ठाउँमा अरू साइन दिएको भयो नि हुन्थ्यो, उनलाई भन्न सजिलो भयो सिआर साइन दिएको भएर लोन क्रेडिट भएको भनेर। तर यो सरासर गलत हो, किनभने हामीले फर्स्टमा क्यापिटललाई क्रेडिट, एसेट्सलाई डेबिट मानेका छौँ। अब यो लोन भन्ने चिज त लोन लिँदासम्म त हामीलाई लोन के हो, डेबिट हो क्रेडिट थाहा छैन। तर लोन लिँदा हामीले के पाइन्छ, क्यास पाइन्छ। भनेपछि त क्यास त हामीले अघि नै मानिसकेका छौँ, क्यास त डेबिट भनेर एज्युम गरेका छौँ। भनेपछि हाम्रो क्यास डेबिट बढ्यो भनेपछि हाम्रो यतापट्टि अब यसलाई यो डेबिटलाई बराबर गर्न क्रेडिट साइडमा राख्न पर्यो, त्यही भएर लोन क्रेडिट भएको। लोन तिर्न पर्ने भएर क्रेडिट भएको होइन कि लोन लिँदाखेरि हाम्रो क्यास बढ्यो, त्यो क्यास बढ्दाखेरि डेबिट हुन्छ भनेर हामीले पहिले मानेका थियौँ। अब हरेक ट्रान्जेक्सनमा बराबर हुनुपर्छ, दुई पक्ष असर बराबर हुनुपर्छ भनेर अघि नै मैले व्याख्या गरेँ। त्यो अब क्यास बढ्यो भनेपछि अब त्यो के बापत बढेको हो त, लोन लिँदा बढेको, त्यसको सोर्स के हो भन्दा लोन त्यही भएर क्रेडिट भएको। त्यो उनले व्याख्या गरे जस्तो तिर्न पर्ने भएर क्रेडिट भएको होइन। यहाँ मैले क्रेडिटको ठाउँमा क मानेको भए, यसलाई ख मानेको भए, क्यास बढ्दा ख भयो। अब क र ख हरेक ट्रान्जेक्सनमा बराबर हुनुपर्छ, त्यसैले लोनलाई क गर्नुपर्छ भनेर भन्न सकिन्थ्यो। त्यस्तै जस्तो अब इन्कम र सेल्स, अब इन्कम र सेल्स किन क्रेडिट गरिन्छ त थाहा छैन नि त। इन्कम हुन्छ, पैसा आउँछ, तर इन्कमलाई क्रेडिट भनेर जसले सिकाउँछन्, जसले पढाउँछन्, इन्कम
क्रेडिट किन भन्दा यो रुल हो, यसलाई मानेको हो भन्छन्। तर यसको मुख्य सोर्स भनेको क्यापिटललाई क्रेडिट मानिएको छ, क्यासलाई एसेट्सलाई डेबिट मानिएको छ, त्यो एजुम हो। अब त्यो मसँग क्यापिटल 100 रुपियाँ हालेको थियो, त्यो 100 रुपियाँले मैले एउटा मान्छे जोख्ने त्यो स्केल किने, जोख्ने तुलो हुन्छ नि बाटोमा राख्छन् नि, त्यो स्केल किने, 100 रुपियाँको स्केल किने, त्यो त डेबिट भयो, यो सम्पत्ति भयो मेरो। अब यो मेसिन 100 छ, अब मैले बाटोमा लगेर राखेँ, एकजना मान्छे आएर जोखिएर 5 रुपियाँ दियो मलाई भनेपछि त मसँग त अब 5 रुपियाँ आयो। त्यो 5 रुपियाँ भनेको त क्यास हो, क्यास बढ्दाखेरि डेबिट हुन्छ भनेर अघि नै एजुम गरेका छौँ माथि नै, भनेपछि त क्यास डेबिट भयो। अब इन्कम क्रेडिट भन्ने अहिलेसम्म थाहा छैन हामीलाई होइन, इन्कम के हो हामीले कतै नमानेका छौँ, न कतै केही छैन नि त। अब 5 रुपियाँ मसँग बढिसकेर त्यसलाई डेबिट मानिन्छ भने अर्को चाहिँ स्वतः नै क्रेडिट हुन्छ, नभए यो बराबर हुँदैन, जति हाल्यो त्यति हुन्छ। अब यहाँ मेसिन र 5 रुपियाँ गरेर 105 भयो भने हामीसँग त जम्मा क्यापिटल मात्रै 100 छ। अब त्यसको सोर्स के हो त? इन्कम हो, त्यसैले इन्कम क्रेडिट भएको। यो बराबर गराउन यता इन्कम सोर्स भएर क्रेडिट भएको। यसरी इन्कम सधैँ क्रेडिट हुन्छ भन्ने यहाँबाट बुझिन्छ। अब खर्च कसरी डेबिट हुन्छ त? होइन, हामीलाई त सम्पत्ति क्यापिटल 100 एजुम गरेर क्रेडिट भयो। अब किनियो केही कुरामा खर्च गरियो, जस्तै स्टेसनरी भनेको सामान्य त्यो केही युज गरेपछि सकिन्छ, त्यसलाई खर्च भनिन्छ, अथवा तलब दिँदा सकिन्छ, रेन्ट तिर्दा पैसा जान्छ सकिन्छ। अब त्यो डेबिट हो कि क्रेडिट हो त हामीलाई त अहिलेसम्म थाहा छैन। तर हामीलाई के थाहा छ भने त्यो खर्च गर्दा हाम्रो क्यास घट्छ। 100 रुपियाँ थियो हामीसँग, क्यापिटल हाल्दा क्यापिटल 100 हालेको, क्यास 100 थियो, तर त्यो खर्च गर्दा 10 रुपियाँ खर्च गर्दा हामीसँग जम्मा 90 रुपियाँ छ। भनेपछि त हाम्रो सधैँ क्यापिटल जति हालेको त्यति हुनुपर्छ। तर हालेको 100 थियौँ क्यापिटल, तर हामीसँग 90 छ भनेपछि त कहाँ गयो त त्यो पैसा? त्यो लेख्न पऱ्यो नि त। त्यो लेख्नको लागि त्यो क्यापिटल साइड र यता एसेट साइड बराबर गराउनु पर्ने हुन्छ। त्यही भएर त्यो गराउनको लागि खर्च डेबिट भएको। क्यापिटल फेरि एकपटक क्यापिटल 100 हालिदिएको थियो, अब खर्च भएर हामीसँग जम्मा 90 रुपियाँ बाँकी रह्यो। तर हामीले सुरुमै मानेका छौँ कि क्यापिटल साइड र एसेट साइड सधैँ बराबर हुन्छ। अब बराबर त भएन भनेपछि यो साइडमा चाहिँ के कारणले गर्दा हाम्रो क्यास घटेको हो त? त्यो कारण लेख्न पर्यो। स्टेसनरी एक्सपेन्सेस, रेन्ट एक्सपेन्सेस। त्यसरी अब क्यापिटल साइड यताको साइड क्रेडिट साइड र डेबिट साइड बराबर भयो, त्यो कारणले खर्च डेबिट भयो। अब जस्तै खर्च पनि यसो अनौठो लाग्छ नि, खर्च पनि डेबिट अनि सम्पत्ति पनि डेबिट। सम्पत्ति त राम्रो चिज हो, खर्च त खर्च भएर जाने हो, तर दुइटै डेबिट किन भन्ने लाग्ला। जस्तै यो स्टेसनरीको ठाउँमा मैले 20 रुपियाँको कम्प्युटर किनेको भए पनि नेचर त उस्तै हुन्छ, मेरो क्यास घट्छ होइन। यो क्यास घटेर 20 रुपियाँ घटेर 80 रुपियाँ हुन्छ भनेपछि यता क्यापिटल हालेको पैसा 100 छ, घटेर 80 हुन्छ कम्प्युटर किन्दा। अब के कारणले घट्यो त भन्दा कम्प्युटर किनेर भनेर यहाँ कम्प्युटर लेख्न पर्यो। त्यही भएर कम्प्युटर डेबिट भयो। अथवा कम्प्युटर त सम्पत्ति पनि हो, हामीले अलरेडी उहीँ मानिसकेका छौँ सम्पत्ति बढ्दा डेबिट भनेर। कम्प्युटर किन्दा हामीसँग कति पनि कम्प्युटर थिएन, कम्प्युटर किन्दा बढ्यो, कम्प्युटर बढ्दाखेरि डेबिट। अनि यसको यो खर्चको नेचर पनि उस्तै भयो। कम्प्युटर किन्दा पनि हाम्रो क्यास घटेको हुन्छ, एउटा घट्यो, क्यास घट्दा क्रेडिट हुन्छ भनेर यहाँ लेखिसकेका छौँ। क्यास घट्दा क्रेडिट भयो र खर्च गर्दा अब त्यो क्रेडिट भएपछि खर्चको पार्टमा डेबिट गर्नु पर्यो। सम्पत्ति किन्दा पनि हाम्रो खर्च हुन्छ, फेरि सम्पत्ति बढ्छ, त्यही भएर डेबिट। सम्पत्ति र खर्चमा के फरक छ भने दुइटै किन्दा, सम्पत्ति किन्दा पनि खर्च गर्दा पनि हाम्रो पैसा घट्छ, नेचर एउटै हुन्छ, पैसा घट्छ। तर सम्पत्ति हामीसँग रहन्छ, खर्च सिद्धिएर जान्छ, तर नेचर त उस्तै भयो नि त। हाम्रो पैसा घट्दा दुइटैमा क्रेडिट गर्नु पर्यो। अब अर्को चिजलाई डेबिट गर्नु पर्यो भने सम्पत्तिलाई डेबिट गर्नु पर्यो,
खर्चलाई पनि डेबिट गर्न पर्यो। यसरी सम्पत्ति र खर्चको नेचर एउटै किसिमको हुँदा, हाम्रो पैसा घट्ने हुँदा यी दुईटैमा, त्यो कारणले गर्दाखेरि खर्च पनि डेबिट, सम्पत्ति पनि डेबिट भएको। अब प्रॉफिट, हरेक किताबमा हेर्नुहोस्, प्रॉफिट किन क्रेडिट हुन्छ भन्दा व्यवसाय भनेको छुट्टै एन्टिटी हो, शेयर होल्डर भनेको छुट्टै एन्टिटी हो, त्यसैले प्रॉफिटलाई क्रेडिट गरिएको भनेर सिकाइन्छ। यो टोटल 100% गलत छ, संसारभरि गलत पढाइएको छ। क्यापिटल 100 रुपियाँ छ मसँग, मैले केही सामान किनेर 100 रुपियाँको केही सामान किने र 120 मा बेचेँ। 120 मा बेच्दा मसँग अब 120 क्यास हुन्छ हैन, क्यास 120, यो त डेबिट हो। अब यो डेबिट भइसकेपछि अर्को साइड त क्रेडिट बराबर गराउनु पर्यो। डेबिट र क्रेडिट बराबर हुनुपर्छ भनेर मानेका छौँ। अहिलेसम्म प्रॉफिट डेबिट हो कि क्रेडिट हो हामीलाई थाहा छैन, तर डेबिट साइड बढिसकेपछि अभियसली हामीले क्रेडिट साइडमा थप्न पर्छ। त्यो कारणले गर्दा यो क्रेडिट भएको। त्यो ड्रामा, त्यो कहानीको कुनै तुक छैन। खास यो म्याथमेटिक्स, शुद्ध म्याथमेटिक्ससँग सम्बन्धित हो। क्यापिटल 100 रुपियाँ हालेर मैले बिजनेस सुरु गरेँ, 100 रुपियाँको सामान किनेर तत्कालै मैले अब 1 महिना 2 महिना 3 महिना पछि बेचेँ। बेच्दाखेरि मसँग कति पैसा बाँकी रहन्छ? 120 रुपियाँ बाँकी रहन्छ। अब मसँग 120 छ, मैले हालेको जम्मा 100 भनेपछि यसको सोर्स यो 120 हुनुको कारण के हो त? प्रॉफिट हो। त्यही भएर प्रॉफिट क्रेडिटमा आएको। यो साइड जति पैसा हालिएको छ त्यति हुनुपर्छ। अब हालेको भन्दा बढी भयो भने त यो केहीबाट त बढ्छ, कि लोन लिएर बढ्छ, कि क्यापिटल थपेर बढ्छ, कि प्रॉफिटले बढ्छ। भनेपछि यी सोर्सका चिजलाई त क्रेडिट साइडमा हाल्न पर्यो। एसेट साइड बढ्नुको कारण भनेको, पहिला भन्दा एसेट बढी बढ्नु भनेको कि लोन लिएर बढ्छ, कि क्यापिटल थपेर बढ्छ, कि प्रॉफिट भएर बढ्छ। अब यहाँ लोन पनि लिएको छैन, क्यापिटल पनि बढेको छैन भनेपछि प्रॉफिट बढ्यो। त्यही भएर प्रॉफिट क्रेडिट भएको। त्यो छुट्टै एन्टिटी भएर यो क्रेडिट लायबिलिटी जो भएर क्रेडिट भएको होइन। त्यसैले यो गलत पढाइ छ संसारभरि। यो चाहिँ संसारबाट यो गलतलाई हटाउन प्रयास गर्नुपर्छ। त्यही कारणले त्यो गलत पढाएको कारणले नै यो डेबिट क्रेडिट रुल सबैलाई गाह्रो भएको। यो सिम्पल म्याथमेटिक्समा आधारित छ, यो कुरो भनेर सबैलाई बुझाउन सकियो भने यो सबैले बुझ्छ। वाइ लस इज डिनोटेड बाई डेबिट। अब यो लस किन डेबिट हुन्छ भनेर किताबहरूमा हेर्नु, गुगल सर्च गर्नुभयो भने के भन्छन् भने, बिजनेसले आज लस गर्ने भनेको भोलि भविष्यमा इन्कम गर्न सक्छ। त्यसैले आज बिजनेसको लस भएको, त्यसैले भोलिको इन्कम जेनेरेट गर्ने हुनाले यसलाई एसेट्सको रूपमा राखिन्छ भनिन्छ। यो टोटल्ली गलत छ। आज लस भएको कम्पनीले भोलि नाफा गर्छ भन्ने केही ग्यारेन्टी छ? संसारमा धेरै कम्पनीहरू लस भएर डुबेर कोल्याप्स भयो। त्यो मान्यतामा त्यो कहानी यहाँ कुनै रिलेसन छैन। यो शुद्ध म्याथमेटिक्स इक्वेसन हो। क्यापिटल 100 हाल्यो, उसले कारोबार गर्यो, ऊ लसमा गयो, उसले 10 रुपियाँ लस गर्यो, उसँग 90 रुपियाँ डेबिट साइडमा छ। अब हामीले सुरुमै मानेका छौँ यो क्यापिटल साइड र डेबिट साइड सधैँ, क्यापिटल साइड र एसेट साइड सधैँ बराबर हुनुपर्छ। क्रेडिट जति हालेको त्यति पैसा हुनुपर्छ। जति हालेको त्यति पैसा छैन भने त कारण के हो? लस हो। त्यही भएर लस डेबिट भएको। सिम्पल छ यहाँ म्याथमेटिक्स। 100 रुपियाँ उसले हाले, कारोबार गर्यो, लास्टमा हिसाब गर्दा उसँग जम्मा 90 रुपियाँ छ भनेपछि त केही कारण छ नि त पैसा घट्नु पर्छ। त्यो घट्नुको कारण के हो? त घट्नुको कारण लस हो। त्यही भएर लस डेबिट भएको। यसरी यी प्रत्येक कुराहरू, प्रत्येक यति क्यापिटल, लोन, इन्कम, सेल्स, एसेट्स, एक्सपेन्डिचर, लसेस, एकाउन्टमा हुने यति कुरा हुन्। यी सबैको मैले यहाँ कसरी डेबिट कसरी क्रेडिट भने, यो भिडियोलाई राम्रोसँग सुन्नु। यो सबैको अन्तिम रूप भनेको अब यहाँ आयो। ल हेर्नुहोस्, क्यापिटल पनि यता क्रेडिट साइडमा आयो, लोन पनि क्रेडिट साइडमा आयो, इन्कम पनि क्रेडिट साइडमा आयो, प्रॉफिट पनि क्रेडिट साइडमा आयो। अब यसको त्यो सुरुमा मानेको क्यापिटल हो, यसको सबैको बाई प्रोडक्ट यिनीहरू हुन्। सुरुमा मानेको क्यापिटल र एसेट्स मात्रै हो। क्यापिटललाई क्रेडिट हो, एसेट्सलाई डेबिट मानेको।
त्यसैको बाई प्रडक्टहरू म्याथमेटिक्स इक्वेसन मार्फत अरू जेनेरेट भएका हुन्। अब यसको नेचर, क्यापिटलको नेचर, लोनको नेचर, इन्कमको नेचर, प्रफिटको नेचर एउटै भयो। त्यो कारणले गर्दा यिनीहरू बढ्यो भने क्रेडिट लेख्ने र यिनीहरू घट्यो भने डेबिट लेख्ने भनेर एउटा फर्मुला जेनेरेट भयो। यो वर्ल्ड वाइड फर्मुला अहिले पनि छ, तर जुन त्यो यो कुरालाई बुझाउन जुन त्यो कहानी हालिएको छ त्यो कहानी गलत छ। यो साइन डेबिट क्रेडिट गर्नुपर्छ भन्ने छैन, जुन सुकै दुईटा साइन दिँदा हुन्छ। र यो अन्तिमको सूत्र सबैलाई थाहा छ, अहिले यो सूत्रले नै हिसाब गरेका हुन्छन्, तर यो सूत्रको मूल यो रुट नै गलत हुँदा सामान्य मान्छेले बुझ्न नसक्ने भएको हो। अब यहाँ एसेट सुरुमा मानेको अरू यो एक्सपेन्सेस र लसेस मैले अघि व्याख्या गरेँ, त्यो बाई प्रडक्ट हो। अब एसेट्स बढ्दा डेबिट, घट्दा क्रेडिट, यति दुईटा रुल राम्रोसँग बुझेपछि अब हरेक ट्रान्जेक्सन, जस्तै मैले ब्याङ्कमा पैसा जम्मा गर्दा अब यही रुलले मिल्छ, कुन के डेबिट के क्रेडिट भन्ने। मैले ब्याङ्कमा पैसा जम्मा गरेँ चाहिँ मेरो पैसा घट्छ, मेरो पैसा भनेको एसेट्स घट्दा क्रेडिट, क्यास क्रेडिट भयो। मेरो पैसा ब्याङ्कमा हुनु भनेको मेरो ब्याङ्कको खातामा पैसा बढ्नु हो भनेपछि त्यो मेरो एसेट्स हो। एसेट्स बढ्यो डेबिट भनेपछि ब्याङ्क डेबिट, क्यास क्रेडिट, सिम्पल छ। मैले कसैलाई सामान ए भन्ने व्यक्तिलाई सामान क्रेडिटमा बेचेँ, मैले सामान क्रेडिटमा बेचेँ भनेपछि मेरो सामान घट्यो, मेरो सामान त एसेट्स हो भनेपछि एसेट्स घट्यो, एसेट्स घट्दा क्रेडिट होइन, मेरो सामान घट्यो, गुड्स क्रेडिट अथवा सेल्स क्रेडिट, जे लेखे पनि हुन्छ, गुड्स अथवा सेल्स लेख्ने चलन छ। मेरो सामान घट्यो क्रेडिट। अब मैले उसले तत्कालै मलाई क्यास दियो भने मसँग क्यास बढ्छ, त्यसैले डेबिट हुन्छ, क्यास डेबिट टु सामान क्रेडिट हुन्छ। अब उसलाई मैले उधारोमा बेचेको हो भने उसको नाम डेबिट हुन्छ, उसँग लिनुपर्ने हुन्छ। उसँग लिनुपर्ने भनेको त मेरो सम्पत्ति हो, उसँग लिनुपर्ने मेरो सम्पत्ति अब धेरै भयो भन्दाखेरि सम्पत्ति बढ्दा डेबिट, अब ए भन्ने व्यक्ति डेबिट अनि मेरो सामान क्रेडिट हुन्छ। यसरी अब ब्याङ्कबाट लोन लिँदा मेरो क्यास बढ्छ, क्यास बढ्दा एसेट्स बढ्दा डेबिट, क्यास डेबिट, अनि ब्याङ्क भनेको मेरो लोन हो, मैले भविष्यमा तिर्न पर्छ, लोन बढ्छ, लोन बढ्दा क्रेडिट। यसरी हरेक ट्रान्जेक्सनमा के भएको छ, यी चिजहरू के भएको छन्, त्यही अनुसार डेबिट र क्रेडिट। अब मैले क्यापिटल थपेँ, बिजनेसमा क्यापिटल थपेँ भने मसँग मेरो क्यास 100 रुपियाँ मैले थपेँ भने मेरो क्यास बढ्छ, क्यास डेबिट टु, अब क्यापिटल पनि थप्दाखेरि क्यापिटल पनि बढ्छ, क्यापिटल बढ्दा क्रेडिट। यसरी यो अन्तिमको यो दुईटा रुलले हरेक ट्रान्जेक्सनलाई छुन्छ। यही रुलको अनुसार नै हरेक ट्रान्जेक्सन गर्दै गएर अनि अन्तमा सबैको जोडेर त्यसै अन्तिमको जोडफल बनाएर ट्रायल ब्यालेन्स गरिन्छ। अनि त्यो ट्रायल ब्यालेन्सबाट इन्कमको पार्ट एकतिर, एक्सपेन्डिचरको पार्ट एकतिर गरेर प्रफिट एन्ड लस एकाउन्ट निकालिन्छ। अनि त्यो प्रफिट, इन्कम र एक्सपेन्डिचरको पार्ट ट्रायल ब्यालेन्सबाट झिकिसकेपछि त्यहाँ बाँकी अब क्यापिटल र लोन, एसेट्स बाँकी रहन्छ अनि प्रफिट भए क्यापिटल साइडतिर र लस भए डेबिट साइडतिर चढाइन्छ। यसरी यो सम्पूर्ण हिसाब किताब सामान्य म्याथमेटिक्समा आधारित छ, जुन यो संसारभरि कहानी हालेर यसलाई अप्ठ्यारो बनाइएको छ। यो नितान्त गलत छ, यसलाई चेन्ज गर्नुपर्ने आवश्यक छ। यो नेपालको एकाउन्टमा, युनिभर्सिटीमा यो कुरा लेखेर यो नयाँ तरिकाले डेबिट क्रेडिट रुललाई विद्यार्थीलाई सिकाइयो भने सजिलै उनीहरूले बुझ्न सक्छन्। आज मैले 10 वर्षसम्म कलेजमा एकाउन्ट पढाउने टिचरलाई पनि प्रफिट किन क्रेडिट हुन्छ भन्दा त्यही भन्छन्, त्यसो भए लस किन डेबिट हुन्छ भन्दा उनीहरूसँग एन्सर हुँदैन। एक्सपेन्डिचर र
सम्पत्ति फरक छ, तर किन दुईटैलाई डेबिट साइन गरिन्छ भन्दा उनीहरूसँग एन्सर लजिक हुँदैन। त्यो लजिक नहुनुको कारण यो सुरुको पार्ट नसिकाइकन एकैचोटि यहाँ सिकाइन्छ, यो गोप यही हो भनेर सिकाइन्छ। त्यो कारणले नै यो एकाउन्टको यो डेबिट क्रेडिट रुल यदि जटिल बनेको। हस् त, यो भिडियो सेयर गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याइदिनु भयो भने सम्पूर्ण नेपाली जो एकाउन्ट जान्न खोजेका छन् उनीहरूलाई धेरै राम्रो हुनेछ। हस् त, धन्यवाद।